20,000 मा अहिले एकदमै दामी फोन चाहिँ Realme को Narzo N55 छ है। यो फोनको स्टार्टिङ प्राइस 30,500 छ हैन र यो प्राइसको लागि चाहिँ निकै दामी स्मार्टफोन छ। फर्स्टमा किन भन्दाखेरि चाहिँ डिजाइन नै हेर्दाखेरि निकै मोडर्न छ। टू टोन डिजाइन हैन पछाडी हेर्यो भने प्लस यो जुन सिल्भर क्यामेरा रिङ छ नि यसले झन् प्रिमियम बनाउँछ के यो फोनलाई। अब पछाडीको यो प्लास्टिक ब्याग हो हैन तर स्टिल एकदम प्रिमियम देखिन्छ र फिंगरप्रिन्ट्स मजेजहरु चाहिँ लाग्छ। यो फोर्स चाहिँ यसमा छिटै लागिहाल्छ। त्यसैगरी यसमा अगाडिपटि हेर्ने भने होल पञ्च डिजाइन दिएको छ। यो चाहिँ निकै राम्रो हैन 20,000 को फोनको लागि होल पञ्च दामी भइहाल्यो। त्यसैगरी यसमा पोर्ट्स एन्ड बटन्सहरु पनि हेरिहालौं। सो यतापटि चाहिँ हामीले भोल्युम रकर्सहरु पाउँछौं। फिंगरप्रिन्ट सेन्सर पनि भइहाल्यो र फिंगरप्रिन्ट सेन्सर पनि फास्टै छ नि फास्ट काम गर्छ राम्रो छ। त्यसैगरी अब अरु यसमा चाहिँ तलपट्टि हेर्यो भने हामीले हेडफोन ज्याक दिएको छ, माइक छ, चार्जिङको लागि USB टाइप सी पोर्ट भइहाल्यो प्लस यतापट्टि चाहिँ तलपट्टि डाउन फायरिङ स्पिकर पनि दिएको छ हैन र माथिपट्टि चाहिँ क्लीन छ भने अर्को पार्टमा चाहिँ अब हामीले यहाँनिर चाहिँ सिम स्लटहरु पाउँछौं र खोलेर हेरिहालौं। सो यहाँ चाहिँ हामीले ट्रिपल स्लट पाउँछ यो चाहिँ हैन। सो यहाँ हेर्यो भने चाहिँ माइक्रो एसडी डेडिकेटेड भएर र डुअल न्यानो सिम स्लट चाहिँ राख्न मिल्छ यसमा। अब समात्दाखेरि चाहिँ यो फोन प्रिमियम पनि फिल हुन्छ प्लस हेफ्ट पनि छ कि यो फोन हैन 188 ग्राम्स जस्तो यसको वेट र जुन हेफ्ट चाहिँ फिल हुन्छ। अब यो राउन्डेड कर्नर्सहरुले गर्दाखेरि समात्न चाहिँ अलि चलाउन चाहिँ सजिलो छ है। त्यही पनि कहिलेकाहीँ हुन्छ टेबलमा राखेर निकाल्दाखेरि चाहिँ अलिकति यो स्लिपरी फिल चाहिँ छ यसमा तर स्टिल तर ओभरअल डिजाइन चाहिँ अति नै दामी छ N55 को। अब यसको वान अफ द दामी फिचर भनेको चाहिँ 6.72 इन्चको चाहिँ यसको आइपीएस प्यानल हो। टच स्याम्पलिङ रेट दिएको छ हैन। अब यसमा हुन्छ नि डिस्प्ले चाहिँ यसको के छ भन्दाखेरि स्याचुरेटेड फिल हुन्छ बाइ डिफल्ट स्याचुरेटेड छ हैन तर तपाईले अब यसको कलर प्रोफाइल अलि नेचुरलमा पनि लान चाहिँ सक्नुहुन्छ है। स्मुथनेसको कुरा गर्ने हो भने चाहिँ हुन्छ नि चलाउँदाखेरि फास्टै फिल हुन्छ फोन हुन्छ नि यहाँ चलाउँदाखेरि तर कहिलेकाहीँ चाहिँ एनिमेसन ल्याग्सहरुले गर्दाखेरि त्यो फुल 90 हर्ट्ज को स्मुथनेस चाहिँ कहिलेकाहीँ अलिकति त्यति दामी चाहिँ हुँदैन। त्यही पनि 6.72 इन्चको भइहाल्यो यो हैन र एक्सपिरियन्स चाहिँ निकै राम्रो छ। युट्युब भिडियोजहरु हेर्दाखेरि यो डिस्प्ले चाहिँ बेस्ट नै भन्दा हुन्छ यो अन्डर 20 मा। र यो प्राइसमा चाहिँ यसको बेजल्सहरु पनि निकै हुन्छ नि थिन्छ कि जस्तो हेर्यो भने यो तलको चिनदेखि लिएर हुन्छ नि साइड बेजल्सहरु प्लस अब यो होल पञ्च भइहाल्यो डिस्प्ले हैन मोडर्न छ प्लस निकै थिन छ यसको बेजल्स चाहिँ। अब कुरा गरौँ यसको परफर्मेन्सको। सो यसमा चाहिँ हामीले चिपसेट पाउँछौँ मिडियाटेकको Helio G88। त्यसैगरी यसमा चाहिँ 4GB अथवा 6GB को र्याम अप्सन आउँछ हैन। अब परफर्मेन्स चाहिँ हामीले यसमा बेन्चमार्क टेस्टहरु गरेर हेरेर छौँ हैन धेरैवटा 3D मार्कको भइहाल्यो। त्यसैगरी अब तपाईले स्कोर्सहरु हेर्नु भने चाहिँ एभरेज स्कोर्सहरु आउँछ यसमा Geek/6 Antutu हैन स्कोर्सहरु देख्न सक्नुहुन्छ। त्यसकै रिड राइट स्पिड्सहरु पनि हामीले टेस्ट गरेको थियौं र यसमा चाहिँ हामीले CPU थ्रोटलिङ टेस्ट पनि गरेको थियौं र त्यसमा चाहिँ 87% सम्म मात्र CPU चाहिँ थ्रोटल भएको छ जुन चाहिँ राम्रै हो। अब नर्मल टास्कहरु गर्दाखेरि चाहिँ निकै फास्ट र स्मुथ फिल हुन्छ। कहिलेकाहीँ चाहिँ एनिमेसन ल्याग्सहरु देखिन्छ हैन नत्र चाहिँ ओभरअल निकै फास्ट र स्मुथ छ। हामीले एप्सहरु स्विच गर्दाखेरि एप्सहरु छिर्दाखेरि हुन्छ नि एकदम फास्ट छ परफर्मेन्स। अब गेमिङ परफर्मेन्स चाहिँ कस्तो छ त लेट्स चेक इट आउट। सो फर्स्टमा चाहिँ हामी यसमा PUBG टेस्ट गरेर हेर्छौं र यसमा चाहिँ हामीले सेटिंग्स चाहिँ ब्यालेन्स ग्राफिक्स अल्ट्रा फ्रेममा राखेको छौं। सो अब गेम प्ले चाहिँ हुन्छ नि स्मुथै छ यो सेटिंग्समा त्यस्तो खास चाहिँ के पनि छैन ड्रप्सहरु फ्रेम ड्रप्सहरु स्टर्सहरु छैन। अब अहिले यो हामीले टेस्ट गर्दाखेरि पनि एभरेज फ्रेम रेट चाहिँ 39.8 जस्तो थियो हैन जुन चाहिँ राम्रो हो यो सेटिंग्सको लागि हैन। जस ओभरअल गेम प्ले ठिकै छ। अब यो ब्याक साइडमा अलिकति वार्म चाहिँ हुन्छ हुन चाहिँ हैन ठ्याक्कै फिंगर्सहरुमा चाहिँ फिल चाहिँ गर्न सकिन्छ। सो मेबी अब एकदम धेरै खेल्यो भने चाहिँ अब यो हिटिङ इस्युले गर्दाखेरि यो चलाउन चाहिँ अलि अप्ठ्यारो चाहिँ हुन सक्छ। अब नेक्स्ट गेम चाहिँ हामी यसमा Asphalt 9 टेस्ट गर्छौं है। सो Asphalt 9 अहिले यो चाहिँ हामी हाई क्वालिटी ग्राफिक्स मा खेलिरहेका छौं हैन र यसमा चाहिँ हाम्रो टेस्ट गर्दाखेरि पनि एभरेज FPS चाहिँ त्यस्तै 29 FPS दिइरहेको थियो व्हिच इज गुड हैन सेटिंग्स अनुसार। र अब यो गेम खेल्दाखेरि चाहिँ हाम्रो हाईएस्ट जुन टेम्परेचर थियो त्यो चाहिँ 40 डिग्री सेल्सियस सम्म पुगेको थियो। त्यही पनि युजेबल छ फोन हैन खासै त्यस्तो इफेक्ट चाहिँ परेको थिएन। जस गेमिङ ओभरअल यो प्राइसको लागि यसको ठिकठाकै छ। अब यसमा क्यामेरा चाहिँ पहाडीपट्टि दुईटा दिएको छ 64 मेगापिक्सलको चाहिँ मेन छ। त्यसैगरी अर्को चाहिँ 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ र सरप्राइजिङली मेन फोटोजहरु निकै राम्रो छ। बाइ डिफल्ट चाहिँ यसले बिन्ड फोटोजहरु खिच्छ 16 मेगापिक्सलको हैन र डिटेल्सहरु राम्रो छ हैन। त्यसैगरी कलर्सहरु पनि राम्रो छ भाइब्रेन्ट देखिन्छ ब्राइट देखिन्छ। तपाईले चाहिँ अब यसमा 64 मेगापिक्सलमा खिच्न सक्नुहुन्छ तर अलिकति सफ्ट आउँछ फोटोजहरु तर डिटेल्सहरु चाहिँ हल्का चाहिँ बढेको चाहिँ हुन्छ। र यसमा चाहिँ तपाईले क्रोमा बुस्ट भन्ने अप्सन पनि पाउनुहुन्छ हैन र त्यो अन गर्यो भने त झनै हुन्छ नि धेरै भाइब्रेन्ट देखिन्छ कलर्सहरु त्यति नेचुरल चाहिँ देखिदैन। सो तपाईले क्रोमा बुस्ट अफ गरेकै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ हामी पोर्ट्रेट फोटोज खिचेर हेर्छौं। सो के छ अब प्रोसेसिङ टाइम चाहिँ अलि लामो छ हैन पोर्ट्रेट फोटोजहरुमा। अब हामीले रिजल्ट चेक आउट गरौँ। सो यहाँ हेर्यो चाहिँ एज डिरेक्सन खासै त्यति राम्रो छैन हिटर मिस। अब हेर्यो भने यहाँ कपाल यो एरियातिर कान एरियातिर अलि ब्लर गर्दैछ न अरु एरियातिर चाहिँ ठिकठाकै छ है। त्यसैगरी स्किन टोन नेचुरल देखाइरहेको छ र ब्लर चाहिँ राम्रै गरेको छ हैन। अब जस्तै हामीले अरु पोर्ट्रेट फोटोजहरु खिचेको त्यो पनि चेक आउट गर्नुस् है। सो रिजल्ट्सहरु चाहिँ यसको ठिकठाक एभरेज मात्र छ।
अब एसडिआर फोटोजहरू हेर्नु भने चाहिँ अलि आर्टिफ्याक्ट्सहरू चाहिँ हामीले देख्न सक्छौँ होइन, अलिकति ओभर प्रोसेस गरेको हुन्छ एसडिआर इमेजहरू चाहिँ। सो एसडिआर चाहिँ अन गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड चाहिँ राम्रो डिटेल्स आउँछ तर अलिक ओभर प्रोसेस देखिन्छ। अब लो लाइट चाहिँ यसको डिसेन्ट नै छ, डार्क एरियातिर हेर्नु भयो भने चाहिँ एकदमै धेरै नोइजहरू देखिन्छ होइन। अब अलिकति हुन्छ नि वेल लिट एरिया जहाँ चाहिँ अलि लाइट बेसी छ त्यहाँ चाहिँ डिटेल्सहरू राम्रै राखेको हुन्छ तर जस नोइज चाहिँ देखिन्छ। त्यसै गरी लो लाइट मोड पनि छ यसमा, जसले गर्दाखेरि चाहिँ तपाईँले अलि बढी डिटेल्सहरू चाहिँ प्रिजर्भ गर्न सक्नुहुन्छ। तर प्राइस अनुसार चाहिँ आई थिङ्क बेस्ट नै छ यसको जो क्यामेरा चाहिँ। अब सेल्फीको कुरा गर्ने भने चाहिँ अगाडिबाट होइन अब खिचेर हेरौँ। सो प्रोसेसिङ टाइम चाहिँ खासै छैन सेल्फी खिच्दाखेरि चाहिँ। अब रिजल्ट्सहरू हेऱ्यो भने चाहिँ हुन्छ नि फेसमा डिटेल्सहरू अलिकति यो स्पेसली लो लाइट भएको कारणले गर्दाखेरि खासै त्यति राम्रो हुन्न होइन, नोइज पनि देखिन्छ। तर तपाईँले अब अलिकति ब्राइट लाइट एरियामै खिच्नु भयो भने चाहिँ जो फेसमा डिटेल्स ठिकठाकै छ, स्किन टोन पनि नेचुरल नै देखिन्छ होइन। लो लाइटमा चाहिँ अलिक नोइज नै देखिन्छ तर हल्का जो अलिकति ओभर प्रोसेस चाहिँ छ, तपाईँले सार्पनिङ यसमा देख्न सक्नुहुन्छ तर जो सेल्फी पनि ठिकठाकै छ यसको। भिडियो चाहिँ यसमा तपाईँले 1080p 60 fps सम्म चाहिँ खिच्न सक्नुहुन्छ। स्ट्याबिलेसन छैन सो सेकी देखिन्छ भिडियोजहरू चाहिँ होइन। फोकसिङ फास्टै छ, राम्रो छ, सबै कुराहरू फोकसमै हुन्छ होइन। त्यसै गरी अब त्यसको फ्रन्ट क्यामेरा कुरा गर्ने 1080p 30 fps सम्म खिच्न सक्नुहुन्छ। अब इन्डोर्समा खिच्दाखेरि चाहिँ अलिक नोइज भिजिबल छ होइन डे लाइटमा पनि, तर तपाईँले बाहिर खिच्नु भयो भने चाहिँ ठिकठाकै आउँछ तर त्यस्तो एकदमै खतरा चाहिँ छैन फ्रन्ट क्यामेराको भिडियो। अब N55 को अर्को बेस्ट फिचर भनेको चाहिँ यसको फास्ट चार्जिङ। सो 33 वाट फास्ट चार्जिङ सपोर्ट चाहिँ दिएको छ N55 मा र रियलमीको अनुसार चाहिँ 50% 29 मिनट्समा हुन्छ। त्यसै गरी अब हामीले टेस्ट गर्दाखेरि फुल चार्ज गरेर चाहिँ यसलाई 1 घन्टाभन्दा अलिकति बेसी लाग्छ 0 to 100% जानलाई चाहिँ। त्यसै गरी ब्याट्री लाइफको कुरा गर्ने भने 5000 mAh ब्याट्री भइहाल्यो होइन। र त हुन्छ नि मैले टेस्टिङ गर्दाखेरि चाहिँ यसमा अब बेन्चमार्क्सहरू गर्दाखेरि गेम खेल्दाखेरि र दिनभरि युट्युब चलाउँदाखेरि चाहिँ त्यस्तै 4 घन्टा 4.5 घन्टाको स्क्रिन अन टाइम पाएको थियो भने अब यो चाहिँ अलिकति हेभी युजेस भइहाल्यो होइन। सो हेभी युज गर्दाखेरि 1 दिन, त्यसै अलिकति लाइट युज गऱ्यो भने चाहिँ 7 घन्टा जस्तो स्क्रिन अन टाइम चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब यसमा स्पिकर चाहिँ सिंगल स्पिकर मात्रै हो, डाउनवर्ड फायरिङ होइन, अघि नै भनिसक्यो। र स्पिकरको क्वालिटी चाहिँ खासै राम्रो छैन, एभरेज मात्रै छ होइन, मिड्सहरू त्यति राम्रो छैन। अब यसको 200% भोल्युम भन्ने फङ्सन पनि छ तर त्यसले खासै त्यो लाउडनेस चाहिँ एड गर्दैन। सो स्पिकर चाहिँ एभरेज मात्रै छ। त्यसै गरी अब ह्याप्टिक फिडब्याकको कुरा गर्ने हो भने चाहिँ हुन्छ नि हामीले अब टाइपिङ गर्दाखेरि जुन त्यो भाइब्रेसन फिडब्याक आउँछ त्यो चाहिँ इन्कन्सिस्टेन्ट छ प्लस अलिक विकै छ होइन। सो ह्याप्टिक फिडब्याक चाहिँ यसको त्यति इम्प्रेसिभ चाहिँ छैन। अब यसको अर्को दामी फिचर भनेको चाहिँ आउट अफ द बक्स एन्ड्रोइड 13 आउँछ होइन। यसमा चाहिँ रियलमी UI चाहिँ 4.0 नै हो यो है। सो तपाईँले त्यसपछि अब सबै रियलमीको फिचर्सहरू चाहिँ पाउनुहुन्छ। त्यसै गरी यसमा चाहिँ 6GB को भर्चुअल मेमोरी भनेर भनेको छ होइन, तर त्यसले अब गेमिङ पर्फर्मेन्स चाहिँ खास त्यस्तो इन्क्रिमेन्ट दिएको जस्तो चाहिँ मलाई फिल चाहिँ भएन है। अब यसमा अर्को भनेको चाहिँ के छ भन्दाखेरि ब्लोटवेयर्सहरू चाहिँ टन्नै छ कि यहाँ हेर्नुभयो भने त्यो जोस भन्ने एप यो के टन्नै धेरै एकदमै धेरै ब्लोटवेयर्सहरू चाहिँ दिएको छ। सो रियलमीले यो चाहिँ हल्का इम्प्रुभ गर्दै भए चाहिँ बेटर चाहिँ हुन्थ्यो। अब यसमा कस्टमाइजेसन फिचर्सहरू पनि टन्नै दिएको छ र अब वान अफ द फ्यु फेभरेट्सहरू हेर्ने हो भने चाहिँ यो जुन हाइट गाइड बार भन्ने छ होइन, मलाई चाहिँ यो चाहिँ अन गर्न मन लाग्छ। सो यस्तो पनि दिएको छ। त्यसै गरी तपाईँले स्ट्याटस बारहरू कस्टमाइज गर्न सक्नुहुन्छ यसमा होइन। र अर्को निकै जेस चार्जिङ एनिमेसन्सहरू जेस राम्रो दिएको छ, कस्टमाइजेसन अप्सनहरू तपाईँले अब यसको एक्सेन्ट कलर्सहरू वालपेपर्सहरू भइहाल्यो। सो जेस कस्टमाइजेसन चाहिँ इट्स गुड। अब यसमा अर्को चाहिँ मिनी क्याप्सुल फिचर भनेर भनेको छ तर त्यो चाहिँ यहाँनिर माथिबाट ठ्याक्कै त्यो चार्ज गर्दाखेरि मात्रै पपअप हुन्छ। अब अरूमा चाहिँ इम्प्लिमेन्ट गरेको छैन, अरू फिचर्सहरू पनि लाइक अरू सफ्टवेयरहरू पनि इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ बेटर हुन्थ्यो तर अहिलेसम्मको लागि चाहिँ खासै त्यस्तो युजफुल चाहिँ केही पनि छैन। र यसको अब कनेक्टिभिटीको कुरा गर्ने हो भने चाहिँ यसमा अब डुअल ब्यान्ड 5 GHz वाइफाईले सपोर्ट गर्छ। त्यसै गरी भोइस ओभर वाइफाई पनि यसमा चाहिँ सपोर्ट गर्छ यसले। अब नार्जो N55 चाहिँ 20हरूको लागि वान अफ द बेस्ट फोन्स नै होइन। अब किन भन्दाखेरि चाहिँ यसमा खासै कम्प्लेन गर्ने ठाउँमै छैन कि अब यसको 90Hz डिस्प्ले जुन छ दामी छ होइन। त्यसै गरी अब 60 मेगापिक्सल क्यामेरा हेर्ने भने नि यो सेगमेन्टमा वान अफ द बेस्ट क्यामेरा नै भन्नुपर्छ। त्यसै गरी अब यसको डिजाइन ओभरअल लुक निकै राम्रो छैन। अब यसमा अलिकति कम्प्लेन गर्ने ठाउँ भनेको चाहिँ हुन्छ नि यसको अब नो अल्ट्रावाइड क्यामेरा यसमा होइन, अल्ट्रावाइड क्यामेरा चाहिँ छैन। तर अब आजकल 20,000मा खासै सबै म्यानुफ्याक्चरहरूले दिन त दिँदैन तर भएको भए चाहिँ ओभरअल एकदमै खतरा प्याकेज हुन्थ्यो। अब पर्फर्मेन्स हेर्ने भने राम्रै छ तर पर्फर्मेन्समा बेस्ट यो सेगमेन्टमा चाहिँ पोको M5 ले लिन्छ होइन। सो यो चाहिँ हुन्छ नि तपाईँले 20,000मा कुनै फोन खोजिराख्नु भएको छ भने चाहिँ हाम्रो टप 2 चोइसमा चाहिँ पर्छ। TechLekh।